आजको यो कार्यक्रमका सभापति, इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष, प्रगतिवादी कवि, आख्यानकार आदरणीय कमरेड हिरामणि दुखीलाई अनुरोध गर्दै म सञ्चालक पनि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। धन्यवाद। हर्कबहादुर शाही स्मृति फाउन्डेसनका आजको यो हाम्रो नेपाली लोकगीतमा प्रगतिशीलता विषय अन्तर्क्रियात्मक गोष्ठीमा सहभागी भएका कार्यक्रम प्रस्तुता विद्वान मित्रहरू, टिप्पणीका विद्वान मित्रहरू, सहभागी सम्पूर्ण विद्वान विदेशी मित्रहरू, हामीले यो नेपाली लोकगीतमा प्रगतिशीलता विषय इच्छुक सांस्कृतिक प्रतिष्ठान र हर्कबहादुर शाही स्मृति फाउन्डेसनको संयुक्त आयोजनामा यो कार्यक्रम यहाँ गर्न गइरहेका छौँ। यो हामीले किन यसलाई यो ठाउँमा यो एउटा सुरुवात पनि हो। हामीले यस प्रकारको कार्यक्रम र यो विषयको कार्यक्रम र हाम्रो पहिलो कार्यक्रम पनि हो। त्यति त्यस्ता विभिन्न किसिमका विचार गोष्ठीहरू हामीले दशौँ वर्षदेखि सञ्चालन गर्दै आएको छ। यसका कुना कुनामा पनि हामी पुग्ने गरेका छौँ र यतिखेर हामीले यो विषयको छलफल किन गर्यौँ भने लोकगीत यद्यपि हामीले अहिले यहाँ खस भाषी लोकगीतको पनि त्यो पनि अझ विशेष गरेर खस नै खस साम्राज्यमा भनेर जो भनिन्थ्यो पहिले त्यो क्षेत्रलाई बढी लियो। यद्यपि यहाँ टिप्पणीका के अरे कार्यपत्र प्रस्तुता मित्रहरूले अर्को भूगोलको अर्को क्षेत्रको पनि केही सन्दर्भहरू उल्लेख गर्नुभएको छ। मूलतः हामीले यो खस भाषी नेपाली, किन नेपाली भाषा त नेपालमा बोलिने जात जातिका थुप्रै भाषाहरू छन्, ती सबै नेपाली भाषा नै हुन्। चाहे त्यो मैथिलीमा बोलिने होस्, खरसाङमा बोलिने होस्, अवधीमा बोलिने होस्, थारू होस्, गुरुङ, नेवार, राई, लिम्बू, थुप्रै भाषाहरू ती सबै नेपाली भाषा हुन्। तर पनि हामीले अहिले चाहिँ यसलाई बृहत रूपमा चाहिँ लिने हो भने अब यो त यहाँ त 100 कति भाषा भनेर नेपालको तथ्याङ्क विभागले चाहिँ त्यसलाई क्याटेगोरी गरेको छ। त्यो त धेरै भेग हुन्छ, त्यतातिर हुँदैन। पार्टमा गरेर हामीले यसलाई छलफल गर्दै जाउँ। प्रतिष्ठानले आगामी दिनहरूमा थारू साहित्यमा, थारू लोकगीतमा पनि गर्न सकौँला। अरू अवधि, भोजपुरी, अरू भाषामा पनि हामी गर्नौँला। अहिले हामीले चाहिँ यसलाई यो भाषाको रूपमा हामीले यसलाई यहाँको सन्दर्भ चाहिँ हामीले हाम्रो कार्यक्रमको मुख्य उद्देश्य जीवनको जुन उदात्त भाव, जीवनको सुन्दर भाव कसरी अभिव्यक्त भएका छन् त्यो कुराको खोजी गर्नु। लोकगीतको परिभाषा के हो, कस्तोलाई लोकगीत भन्ने, के भन्ने, यो कुरातिर म यहाँ चर्चा गर्न गइरहेको छैन। यो त हाम्रा कार्यपत्रहरूले प्रस्तुत कार्यपत्र मार्फत कार्यपत्र प्रस्तुताहरूले प्रस्तुत गरिसक्नु भएको छ। टिप्पणीकारहरूले पनि त्यसको समग्र रूपमा संक्षिप्त तर अत्यन्तै गहन रूपमा, सार रूपमा चाहिँ त्यसको चर्चा गरिसक्नु भएको छ। हामीले प्रगतिशीलता लोकगीतहरूमा कसरी अभिव्यक्त भएका छन्, प्रगतिशीलताको अर्थ पनि यहाँ आइसकेको छ। जीवनबोध अथवा जीवनको एउटा उदात्त बोध अथवा मान्छेको एउटा चाहिँ सङ्कल्प अथवा बाँच्ने जिज्ञासा जो छ त्यो लोक साहित्यमा कसरी अभिव्यक्त भएका छन् त्यो कुराहरू खोजी गर्ने कुराहरू थियो। यद्यपि लोकगीतहरू प्रकृति प्रेमी गीतहरू पनि छन्, कयौँ कुराहरू मायाप्रीतिका गीतहरू पनि छन्, जीवनका विभिन्न
रसका गीतहरू पनि शृङ्गारिक रसहरूका पनि लोकगीतहरू छन्, नभएका होइन। तर त्योभन्दा पनि विशेष गरेर हाम्रो यो क्षेत्रको विशेषता भौगोलिक हिसाबले पनि उत्पीडन, सामाजिक हिसाबले पनि उत्पीडन र राज्य सत्ताले सधैँभरि चाहिँ उत्पीडनमा पारेको एउटा विकट क्षेत्रमा मान्छेको जीवन कसरी चाहिँ व्यतीत भएका छन् र आफ्ना दुःख र वेदनाका कुराहरूलाई आफ्ना गीत सङ्गीतहरूमा उनीहरूले कसरी अभिव्यक्त गरेका छन्, त्योमा एउटा त्यो बिम्ब, आफ्नो गीतको बिम्बबाट आफ्नो जीवनको जुन उजागर गरेका छन् त्यो कुरालाई हामीले संक्षिप्तमा भए पनि त्यसलाई टिपोट गर्ने, त्यसलाई परिचर्चामा ल्याउने जमर्को हामीले यो कार्यक्रम मार्फत हामीले गरेका छौँ। र यसलाई यतिमा मात्र यो पूर्ण हुन्छ भन्ने कुरा होइन। यसको प्रक्रियालाई हामीले क्रमशः हामीले चाहिँ यसलाई विकास गर्दै यो छलफललाई अझ व्यापक रूपमा जनताको बिचमा लैजान जरुरी छ। त्यतातिर पनि हामीले हाम्रो सङ्गठनले, हाम्रो संस्थाले सकेको हामी त्यसमा कोसिस गर्नेछौँ। यो विषयमा म यति नै राख्न चाहन्छु। आज वास्तवमा लोक साहित्य जुन प्रकारले चाहिँ उठेका छन् त्यसले मान्छेको जीवनलाई एउटा झङ्कृत गरेका छन् र त्यसले मान्छेलाई एउटा उदात्तता, एउटा सङ्घर्षप्रति उत्प्रेरितता जो देखिएका छन् त्यो वास्तवमा हामीले त्यसलाई हामीले समेट्नुपर्छ, त्यसलाई हामीले आत्मसात गर्नुपर्छ र त्यसलाई अझ व्यापक रूपमा लैजानुपर्छ भन्ने कुरा हो। यो विषयलाई चाहिँ म यति नै राख्न चाहन्छु। अनि हामीले जसरी आज यो कार्यक्रममा केही कविता वाचनहरू पनि गऱ्यौँ, कविता पनि विभिन्न चाहिँ के अरे भावमा, विभिन्न विचारमा अभिव्यक्त भएका छन् र तिनको सारमा हामीले हाम्रा पीडा, हाम्रा उन्मुक्ति र अहिलेको राजनैतिक चिरफारका कुराहरूलाई हामीले त्यहाँ उजागर गरेको हामी पाएका छौँ। वास्तवमा यसको अर्को एउटा सार कुरा के हो भने मान्छे अहिले विभिन्न व्यवस्थाको नाममा, यद्यपि मार्क्सवादीहरूले व्यवस्था, राज्य सत्ताको परिभाषालाई बृहत रूपमा, सर्वाङ्गीण रूपमा यसको परिभाषा गर्ने गर्छन्। सामान्य जनबोलीमा सत्ता भन्दा बित्तिकै सरकारलाई बुझ्ने गरिन्छ। वास्तवमा सरकार परिवर्तन भएर, सरकारको संरचनागत एउटा पक्ष परिवर्तन भएर मात्रै जनताको मुक्ति हुँदो रहेनछ भन्ने कुरा पनि आज हामीले भोगिरहेका छौँ। 7 सालदेखि यहाँसम्म आजसम्म आइपुग्दा आज गणतन्त्र प्राप्तिको समय भनिएको छ, गणतन्त्रको मुलुक भनेर भनिएको छ, गणतन्त्रात्मक संविधान भनिएको छ, अझ त्यसमा पनि संहिताको जोडिएको छ। यद्यपि त्यो संहिताका पक्ष विपक्षहरू छन्, संहिता कति अर्थपूर्ण छ, कति के छ, त्यो जीवनबोधी छ कि छैन, जनताको वास्तविकतामा चाहिँ छ कि छैन भन्ने कुरा, त्यसको पनि बहस, चर्चा, परिचर्चा राजनीतिक वृत्तमा भइरहेको छ। जे होस्, जुन प्रकारको संविधान आज जारी भएको छ, आज त्यही संविधान पनि अवरण भएको अवस्था जो यहाँ अघि वक्ता मित्रले पनि भनिसक्नु भएको छ। वास्तवमा यो हामी स्रष्टाहरूले, हामी अग्रगामी चिन्तन धारा बोकेका स्रष्टाहरूले पहिलेदेखि नै भन्दै आएका छौँ। वास्तवमा जनताको पूर्ण मुक्ति रूपमा अथवा जनताको आंशिक नै नहोस्, किन नहोस्, त्यो पनि एउटा चाहिँ सार तत्त्वसहितको चाहिँ मुक्ति यहाँ भएको छैन। उपरि संरचनामा केही फेरबदलहरू देखिएका छन्, तर त्यो उपरि संरचनाको फेरबदलले आधारमा कुनै किसिमको परिवर्तन आएको छैन भन्ने कुरा पनि आज देखिएको छ। र एक पक्ष आज लडाइँ कहाँ छ भन्दाखेरि आफ्नो भागभण्डाको निम्ति चाहिँ लडिरहेको छ र वास्तवमा लड्नुपर्ने लडाइँ टुङ्गिएको छैन। र जनता फेरि हाम्रा लोकभाकाहरूले जीवनको एउटा चाहिँ सङ्घर्षको बाटो
जीवनको अर्को एउटा चाहिँ उदात्तताको पाटो उजागर गर्नुपर्ने र फेरि जनतालाई चाहिँ जोडेर जानुपर्ने त्यो आवश्यकता छ। यो कुराहरू पनि हामीले अनुभूत गरिरहेका छौँ। म लामो समय लिन चाहन्न। यो कार्यक्रममा हामीले यसलाई सफलता के कति रूपमा चाहिँ सफल रह्यो भन्ने कुरा अब यसले भोलिका दिनमा हुँदै जाला। यो त एउटा छलफलको, एउटा चर्चाको एउटा सुरुवात मात्रै हो। हामी यसलाई अझ विस्तृत रूपमा लिपिबद्ध रूपमा पनि यसलाई हामीले हाम्रा प्रकाशनहरू मार्फत हाम्रो इच्छुक प्रतिष्ठानको प्रकाशन, हामीले बौद्धिक प्रकाशन, एउटा अनुसन्धानमूलक प्रकाशनको रूपमा हामीले प्रवर्तक भन्ने एउटा पत्रिकालाई चाहिँ हामीले अनुसन्धानमूलक प्रकाशनको रूपमा प्रकाशित गर्दै आएका छौँ। त्यहाँ पनि हामीले चाहिँ यो विषयहरूलाई समेटेर यहाँको बिचमा ल्याउनेछौँ। अरू थुप्रै यहाँ तलबाट उठेका कुराहरू पनि कयौँ चाहिँ सारगर्भित कुराहरू छन्। टिप्पणीकारहरूले पनि आफ्ना धारणाहरू राख्नु भएको छ। उहाँहरूका धारणाहरूलाई समेत जोडेर हामीले यसलाई प्रकाशनको मार्फत पनि यहाँहरूको बिचमा ल्याउनेछौँ। त्यो कुरा छँदैछ र यसको साथसाथमा हामीले अझ लोक साहित्यमा कसरी चाहिँ जनतालाई सङ्गठित गरिएका छन् ती कुराहरूको अझ मसिनो गरेर अध्ययन गर्नुपर्ने विषयको हामीले आज उठान गर्ने जमर्को गरेका छौँ। यो कुराहरू यहाँहरूको बिचमा राख्दै हाम्रो कार्यक्रमलाई स्वीकार गरेर, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जसरी यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई हामी दुवै संस्थाको तर्फबाट, हाम्रो यो आयोजक संस्थाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरेर हामीलाई यति एउटा व्यवस्थित, एउटा भव्य सभा हल उपलब्ध गराउनु भएको यो सिद्धार्थ बहुउद्देश्य सहकारी संस्थाको व्यवस्थापक, सञ्चालकहरू, उहाँहरूले हामीलाई आज यो हल निःशुल्क रूपमा उपलब्ध गराएर जुन एउटा हाम्रो एउटा सानो एउटा आफ्नै खुट्टामा, आफ्नै बलबुतामा कुनै किसिमको एनजिओ, आइएनजिओ, कुनै सरकारी डोनेसनमा नचलेका संस्थाहरू आफ्नो बलबुतामा, आफ्नै खुट्टामा उभिएर जनताको बिचमा जाने संस्थाहरू जस्ता संस्थालाई चाहिँ यो हल उपलब्ध गराएर हामीलाई यो कार्यक्रम अगाडि बढाउने जुन अवसर दिनुभयो, यो हलको सञ्चालक, व्यवस्थापकज्यूहरूप्रति पनि म हाम्रो आयोजकको तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी विद्वान मित्रहरूले जुन हाम्रो आग्रहलाई स्वीकार गरेर आफ्नो अथक मेहनत, आफ्नो विद्वत्ता कार्यपत्र मार्फत प्रस्तुत गरिदिनु भएको छ। कमसेकम एउटा सुरुवात गरिदिनु भएको छ। लोक जीवनलाई बुझ्ने, लोक जीवनलाई पढ्ने एउटा जिज्ञासा पैदा गरिदिनु भएको छ उहाँहरूले। त्यसप्रति पनि म उहाँहरू दुवै कार्यपत्र प्रस्तुताहरूलाई म हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। र टिप्पणीकारहरूले पनि आफ्नो समयलाई हामीलाई चाहिँ उपलब्ध गराएर महत्त्वपूर्ण सुझाव, सल्लाह र टिप्पणी व्यक्त गरिदिनु भएको छ। त्यसप्रति पनि म उहाँहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीले केही प्रकाशनहरू बाहिर उपलब्ध ल्याएका छौँ। त्यो प्रकाशनहरूलाई यहाँहरूले, किनभने हाम्रो संस्थाहरू टिक्ने भनेको हाम्रा यिनै प्रकाशनहरूलाई तपाईँहरूको बिचमा लैजाने, जनताको बिचमा लैजाने, किनभने त्यहाँ धेरै पठनीय सामग्रीहरू हामीले सङ्कलन गरेका छौँ। त्यसले तपाईँहरूलाई एउटा अध्ययनको एउटा जिज्ञासा पैदा गरिदिनेछ। ती सामग्रीहरू पनि हामीले यहाँहरूलाई आज अलिकति छुटमा दिने निर्णय गरेका छौँ। यहाँहरू बाहिर निस्कँदाखेरि कमसेकम त्यो पुस्तकहरू लिइदिनु भयो भने पनि हाम्रो संस्था टिक्न, बाँच्न सहज हुनेछ। यी कुराहरू पनि यहाँहरूको बिचमा निवेदन गर्दै म आजको यो कार्यक्रम निकै शानदार रूपमा, सौहार्द रूपमा सम्पन्न भएको छ र यो सम्पन्न भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। अहिले